साथीहरु धेरै लामो समय पछाडि ड्राइभिङको अनलाइन लाइसेन्स फर्म खुलिसकेको छ र तपाईहरुलाई यो कुरा थाहा छैन भनेदेखि यो भिडियो मार्फतै म जानकारी गराउन चाहन्छु कि जो असोज कार्तिक 8 गते बेलुका 7:30 बजेतिर चाहिँ सवार चालक अनुमति पत्रको अनलाइन फर्म खुलेको विभागबाट र साथीहरु यो फर्म भर्नको लागि चाहिँ म तपाईहरुलाई यो भिडियो मार्फत एकदम डिटेलली भनिदिने छु र यो भिडियोमा देखाए जसरी नै तपाईहरुले पनि सजिलो तरिकाले आफैले मोबाइलबाट अनलाइन फर्म भर्न सक्नुहुनेछ र साथीहरु यो भिडियो सुरु गर्नुभन्दा पहिला हजुरहरुले हाम्रो टेक इन्फर्मर एनपी च्यानेललाई सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ अहिले नै सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला साथीहरु ताकि यस्ता इन्फर्मेटिभ भिडियोहरु म लिएर आइरहने छु यस च्यानल मार्फत र साथीहरु अब चाहिँ ढिला नगरिकन हामी भिडियो सुरु गरौँ है त। साथीहरु पहिला सुरु हामी आफ्नो ब्राउजरमा जाने छौं। तपाईहरु पनि आफ्नो मोबाइल अथवा जे डिभाइस छ तपाईसँग अनलाइन फर्म भर्नको लागि त्यसमा जानु होला र गइसक्नु भइसके पछाडी तपाईहरुले सर्च बारमा गएर अथवा यहाँ लिंक हाल्ने ठाउँमा गएर चाहिँ सिधै हजुरहरुले चाहिँ dotm.gov.np भनेर टाइप गर्नु होला। dotm.gov.np यसको लिंक म तल डिस्क्रिप्सनमा पनि दिने छु, त्यसबाट पनि हजुरहरुले चाहिँ क्लिक गर्न सक्नुहुनेछ र dotm.gov.np भनेर क्लिक गरिसकेपछि यो लिंक ओपन हुनेछ। यातायात व्यवस्था विभागको लिंक हो र हामीले यसै मार्फत चाहिँ अनलाइन फर्म भर्ने छौं साथीहरु। हामीले अनलाइन फर्म भर्नको लागि चाहिँ कुनै पनि बिचौलियाहरु अथवा कुनै पनि बीचको मान्छेहरुलाई चाहिँ कन्ट्याक्ट गर्नु पर्दैन। यो चाहिँ फ्री फर्म हो। हामीले यसमा यो फर्म भर्दाखेरि चाहिँ 1 रुपैयाँ पनि पैसा लाग्ने छैन र साथीहरु अब हामीले यो फर्म भर्नको लागि सुरुमा तपाईहरुले यहाँ माथिबाट एउटा अप्सन देख्न सक्नुहुन्छ, यहाँ महत्त्वपूर्ण लिंक भनेर आइरहेको छ। यसको तलपट्टि तपाईले देख्न सक्नुहुनेछ एउटा अप्सन आइरहेको छ अनलाइन सवारी चालक अनुमति पत्र प्रणाली भनेर आइरहेको छ। हामी यसैबाट अनलाइन फर्म भर्ने छौं र साथीहरु त्यसपछि यस्तो खालको पेज ओपन हुनेछ। तपाईले देख्न सक्नुहुनेछ यसमा आइरहेको छ अनलाइन ड्राइभिङ लाइसेन्स रजिस्ट्रेसन भनेर एउटा लिंक आइरहेछ ब्लू कलरमा देख्न सक्नुहुनेछ। हामी यसमा क्लिक गर्ने छौं र तपाईहरु पनि यसमा क्लिक गर्नु र साथीहरु यदि तपाईहरुले चाहिँ अरु फरेनरहरुको चाहिँ अनलाइन फर्म भर्दिदै हुनुहुन्छ भने चाहिँ ख्याल गर्नु होला, किनकि यहाँ जुन नेपाल भनेर आइरहेको छ त्यसमा चाहिँ तपाईले जुन फरेनरको फर्म भर्दिनुहुन्छ अथवा हेल्प गर्दिनुहुन्छ त्यो कन्ट्री सिलेक्ट गर्नुपर्ने हुनेछ। नेपालै फर्म भरेर चाहिँ मिल्दैन र त्यसपछि अब हामी नेपाली भएको कारणले नेपाली साइड आइरहेको छ र त्यसपछि अब तपाईले देख्न सक्नुहुन्छ सेलेक्टको अप्सन आइरहेको छ। अब हामी यसमा सेलेक्टमा क्लिक गर्ने छौं र त्यसपछि यसमा हामीलाई काम लाग्ने भनेको दुईटा मात्रै अप्सन रहेको छ, यसमा न्यू लाइसेन्स र एड क्याटेगोरी। साथीहरु यदि तपाईहरु पहिल्यै लाइसेन्स होल्डर हुनुहुन्छ अथवा तपाईसँग पहिल्यै अलरेडी लाइसेन्स छ भनेदेखि तपाईहरुले एड क्याटेगोरीमा क्लिक गर्न सक्नुहुनेछ र प्रोसिड गर्न सक्नुहुनेछ र यदि तपाईहरु नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ फ्रेश हुनुहुन्छ अथवा लाइसेन्स छैन तपाईसँग भनेदेखि चाहिँ तपाईहरुले न्यू लाइसेन्समै क्लिक गर्नुपर्ने हुनेछ र साथीहरु पहिला सुरुमा एड क्याटेगोरीहरुको चाहिँ भन्दिहाल्छु। एड क्याटेगोरीको एकदम सर्टकट सिम्पल रहेको छ। एड क्याटेगोरीहरुको चाहिँ लाइसेन्स होल्डरहरुले चाहिँ एड क्याटेगोरी सिलेक्ट गरेर प्रोसिड गर्नु होला र त्यसपछि तपाईहरुले केही गर्नु पर्दैन। यसमा आफ्नो लाइसेन्स नम्बर हाल्नु होला र तपाईहरुले कुन क्याटेगोरी चाहिँ एड गर्न खोज्नु भएको त्यो क्याटेगोरी यसबाट सिलेक्ट गर्न सक्नुहुनेछ र त्यसपछि तपाईले जुन क्याटेगोरी एड गर्न सक्नुहुनेछ त्यो क्याटेगोरी चाहिँ यसमा सिलेक्ट भइसके पछाडी चाहिँ तपाईले यसमा सिलेक्ट जोन भनेको छ तपाई कुन चाहिँ जोनमा चाहिँ आफ्नो अनलाइन फर्म बुझाउन चाहनुहुन्छ, कुन अफिसमा अथवा कुन तपाई अहिले तपाई हालचालै जुन अञ्चलमा बसिरहनु भएको छ त्यही अञ्चल चाहिँ सिलेक्ट गर्नु होला यसमा र जुन अफिस तपाईलाई नजिक लाग्ने छ त्यो अफिस यसबाट तपाईले सिलेक्ट गर्न सक्नुहुनेछ। त्यसैगरी साथीहरु त्यसपछि तपाईले यहाँ एउटा क्याप्चा टाइप गर्नुपर्ने हुनेछ र फर्म सबमिट गरिदिनु पर्ने हुन्छ। एकदम इजी रहेको छ एड क्याटेगोरी, जसको चाहिँ जो चाहिँ लाइसेन्स होल्डर हुनुहुन्छ हजुरहरु चाहिँ उहाँहरुले चाहिँ इजिली फर्म भर्न सक्नुहुनेछ यसरी। र साथीहरु अब जो नयाँ लाइसेन्स होल्डरहरु हुनुहुन्छ नि उहाँहरुको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि उहाँहरुले न्यू लाइसेन्समा क्लिक गर्नुपर्ने हुनेछ र प्रोसिडमा क्लिक गर्नुपर्ने हुनेछ र त्यसपछि प्रोसिडमा क्लिक गरिसक्नु भइसके पछाडी चाहिँ तपाईहरुले यसमा चाहिँ आफ्नो नागरिकता अनुसारको चाहिँ सबै डिटेलली फर्म भर्नुपर्ने हुनेछ। तपाईको फर्स्ट नेम, मिडल नेम, लास्ट नेम, डेट अफ बर्थहरु के कति छन्, मेल फिमेल जेन्डरहरु यसबाट राख्नु होला। जुन जुन यो रेड कलरको एस्टेरिकहरु आइरहेको छ त्यो सबै इम्पोर्टेन्ट हो, तपाईले भर्नै पर्ने हुनेछ। त्यही भएर चाहिँ ध्यान दिएर आफ्नो नागरिकतामा जे छ त्यही नागरिकताको डिटेल अनुसार नै यो अनलाइन फर्म भर्नु होला। एकदम इजी रहेको छ। तपाईको ब्लड ग्रुप हैन त्यसैगरी तपाईले भर्न सक्नुहुनेछ र त्यसपछि चाहिँ तपाईको पर्मानेन्ट एड्रेस र प्रेजेन्ट एड्रेस भनेको छ। तपाईको लाइसेन्समा आउने भनेको पर्मानेन्ट एड्रेस नै हो। त्यही भएर तपाईको पर्मानेन्ट एड्रेस नागरिकतामा जे छ त्यही पर्मानेन्ट एड्रेस नै यसमा भर्नु होला। त्यसपछि त्यति भइसके पछाडी साथीहरु अब हामी धेरै जसो झुकिने भनेको चाहिँ स्कुटी र मोटरसाइकलमा हो। यदि धेरै जसो लेडिजहरुले चाहिँ स्कुटीमा भर्न चाहनुहुन्छ र सुरुमै चाहिँ यहाँ मोटरसाइकल र स्कुटर अनि मोपेडको अप्सन देखेर एमै क्लिक गर्नुहुन्छ र एमा क्लिक गरियो भने चाहिँ हामीले बाइकको लागि फर्म भरेको हुन्छ र बाइककै ट्रायल चाहिँ दिनुपर्ने हुन्छ। त्यही भएर चाहिँ स्कुटीको लागि फर्म भर्दै हुनुहुन्छ भने के को अप्सन यहाँ लास्टमा आइरहेको हुन्छ त्यसमा क्लिक गर्न सक्नुहुनेछ र मोटरसाइकलको लागि हो भने चाहिँ एमा क्लिक गरेर चाहिँ ए सिलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईहरुलाई ए बाइक अरु जुनसुकै क्याटेगोरी चाहिएको छ यहाँ नाम सहित आइरहेको छ, कार जिप डेलिभरी भ्यान अथवा तपाईँ त्यस्तै गरी एक्जाभेटर लोडरहरु केही चाहिएको छ, हेभी गाडीहरु चाहिएको छ भने यसरी चाहिँ तपाईले सब अप्सन आइरहेको छ त्यसमा क्लिक गरेर चाहिँ
आफूलाई जुन क्याटेगोरी चाहिएको त्यो क्याटेगोरी सिलेक्ट गर्न सक्नुहुनेछ। र साथीहरू त्यति क्याटेगोरी सेलेक्ट गरिसक्नु भइसके पछाडि चाहिँ फेरि यहाँ सेलेक्ट जोन र लाइसेन्स इस्यु अफिस आइरहेको छ। सेलेक्ट जोन भनेको चाहिँ तपाईँ अब हालसाल जुन अञ्चलमा हुनुहुन्छ त्यो अञ्चल यसबाट सेलेक्ट गर्नु होला। र सेलेक्ट गरिसक्नु भइसके पछाडि अब तपाईँलाई नजिक पर्ने कार्यालय कुन छ त्यो कार्यालयको नामहरू आइरहेको छ। त्यो कार्यालयमा सेलेक्ट गरेर फर्म सब्मिट गर्न सक्नुहुनेछ। यहाँ क्याप्चा आइरहेको छ र त्यो क्याप्चा भरिसके पछाडि चाहिँ फर्म सब्मिट गर्नु होला। र साथीहरू फर्म सब्मिट भइसके पछाडि तपाईँहरूलाई चाहिँ 16 अङ्कको चाहिँ रेफरेन्स नम्बर आउनेछ। त्यो रेफरेन्स नम्बर चाहिँ हजुरहरूले चाहिँ पिडिएफको रूपमा हुनेछ, त्यसलाई डाउनलोड गर्नु होला र आफ्नो नजिकैको फोटोकपी सप अथवा साइबर क्याफेतिर गएर चाहिँ त्यसलाई प्रिन्ट आउट गर्न सक्नुहुनेछ। र त्यो प्रिन्ट आउट चाहिँ तपाईँले त्यो अनलाइन फर्ममा भिजिट डेट दिएको हुन्छ साथीहरू। त्यो भिजिट डेट चाहिँ कहिलेको छ त्यो भिजिट डेटमै चाहिँ अफिस भिजिट गर्नु होला। त्यो भिजिट डेटभन्दा एक दिन अगाडि पनि अनलाइन फर्म अफिसले एक्सेप्ट गर्दैन र त्यो एकदम र भिजिट डेटभन्दा पछाडिको डेट पनि अफिसले एक्सेप्ट गर्दैन। त्यही भएर तपाईँहरूको जति तारिकमा चाहिँ भिजिट डेट दिएको छ त्यति तारिकमा नै अफिस भिजिट गर्नु होला साथीहरू। र त्यति भइसके पछाडि चाहिँ तपाईँहरूलाई अनलाइन फर्म चाहिँ आफै भर्न सक्नुहुन्छ आफ्नो मोबाइलबाट। एकदमै सजिलो रहेको छ साथीहरू र अरूको पनि भरिदिनु होला यदि तपाईँहरूलाई सजिलो लाग्छ भन्दाखेरि चाहिँ हेल्प गरिदिनु होला। र साथीहरू यदि तपाईँहरूलाई त्यति मात्रै नभएर अब आफ्नो लाइसेन्स चाहिँ प्रिन्ट भयो कि भएन अथवा आफ्नो लाइसेन्सको केही डिटेल हेर्नु छ भने चाहिँ फेरि हामी यो DOTM.gov.np मा आउन सक्छौँ। र त्यस पछाडि तपाईँले यहाँ देख्न सक्नुहुन्छ सवारी चालक अनुमति पत्र खोजी भनेर अप्सन आइरहेको छ। यसमा फेरि क्लिक गर्नु होला। त्यसमा क्लिक गरिसक्नु भइसके पछाडि चाहिँ तपाईँले यसमा देख्न सक्नुहुन्छ इन्टर नेम इन इङ्ग्लिस र इन्टर ड्राइभिङ लाइसेन्स भनेको छ। यसमा तपाईँले चाहिँ आफ्नो नाम र यसमा लाइसेन्स नम्बर हालेर चेक स्ट्याटस गर्नुभयो भने चाहिँ तपाईँको लाइसेन्स प्रिन्ट भएको र नभएको चाहिँ यसबाट पनि हेर्न सकिनेछ। किनकि यहाँ भनेको छ सवारी चालक अनुमति पत्रका लागि यहाँ उल्लेखित भएको प्रेषण मितिबाट 1 महिना पछि मात्र सम्बन्धित यातायात व्यवस्था कार्यालयमा सम्पर्क गर्नु होला भनेको छ। यदि अब तपाईँले चाहिँ लाइसेन्स रिन्यू गर्न दिनुभएको छ, थप गर्नुभएको छ, यदि स्मार्ट कार्ड आइरहेको छैन भने चाहिँ यसबाट तपाईँहरूले चाहिँ आफ्नो नाम र लाइसेन्स नम्बर हालेर चेक स्ट्याटसमा क्लिक गरेर चाहिँ चेक गर्न सक्नुहुनेछ र त्यसमा देखाइदिनेछ तपाईँको चाहिँ लाइसेन्स प्रिन्ट भयो कि भएन अथवा कुन अफिसमा गइसकेको छ लाइसेन्स यसबाट पनि चेक गर्न सक्नुहुनेछ। यसबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू। र साथीहरू त्यस पछाडि तपाईँहरूलाई चाहिँ अनलाइन फर्म सम्बन्धी केही जिज्ञासाहरू केही क्वेसनहरू छ भने चाहिँ कमेन्ट मार्फत पनि सोध्न सक्नुहुनेछ, म रिप्लाई दिने नै छु। र साथीहरू तपाईँहरूले चाहिँ हाम्रो स्टेक इन्फर्मर एनपी च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ अहिले नै सब्सक्राइब गरेर हामीसँग जोडिनु होला साथीहरू। किन भन्दाखेरि यस्तै इन्फर्मेटिभ भिडियोहरू लिएर आइरहने छु म यस च्यानल मार्फत। र साथीहरू तपाईँहरूलाई अरू पनि अर्निङ सम्बन्धी आइडियाजहरू चाहिन्छ अथवा यस्तै टेक भिडियोजहरू हेर्नु छ इम्पोर्टेन्ट टाइपको भने चाहिँ मेरो प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। त्यसमा चाहिँ यस्तै इम्पोर्टेन्ट भिडियोहरू चाहिँ धेरै रहेको छ साथीहरू, एकचोटि चेक गर्नु होला है त।